आज स्वास्थ्य शिविरमा तपाईँ आउनु भएको छ, कस्तो लागिरहेको छ त? स्वास्थ्य शिविरमा हामी आउने गर्दाखेरि धेरै राम्रो लागेको छ, सबै स्वास्थ्य सबैले पाउँदाखेरि खुसी लाग्छ। अब हामीले फेरि अरू अरू तपाईँहरूसँग के छ त्यो पनि अब हामीले सेवा लिन हामी तपाईँहरू सहयोग लिन्छौँ। र आज यो दिवस छोटो छोरीले पनि अब सेवा गरेर कति आउनुभयो, कति हिँड्नुभयो, जो कि आउनुपर्थ्यो तर अलिक कमै भएर बिदा दिनु पर्छ। तर अर्को दिनमा चाहिँ अलिकति यसको बिदाको हिँडमा अब जब पनि त्यसले गर्दा अलिक कमै भयो होला। पदाधिकारी र मेडिकल अफिसरहरूले एउटा कम्पिटिसनमा एउटा दुई एउटा डेङ्गु प्रोग्राममा चलाएको डेङ्गु फ्री क्लिनिक, जसमा चाहिँ विश्वभरबाटका पदाधिकारीहरू त्यसपछि हामीले धेरै दिन नसके पनि हामीले चाहिँ सेवा धेरै दिन नसके पनि हामीले कति दिन दिने भनेर हाम्रो टार्गेट थियो, सयजनाको टार्गेट थियो हाम्रो, लगभग हाम्रो सयजनाको टार्गेट पुगेछ। किनभने यो हामीले यो कार्यक्रम किन हामीले यस्तो यो गर्न खोजेको भने पनि अब हामी बसेपछि हामी स्वास्थ्यकर्मीहरू चाहिँ अवलोकन तथा क्षमता अभिवृद्धि भनेको कार्यक्रम हामी त्यो राख्नेछौँ। त्यो कार्यक्रमको सिलसिलामा हामी के गर्ने भने यसपालि हामी यो नयाँ ढङ्गले हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्यौँ। किनभने पहिला यस्तो कहिले पनि हामी अवलोकन र क्षमता अभिवृद्धि कार्यक्रममा यस्तो कार्यक्रम कहिले पनि गरेको थिएनौँ। किनभने यसपालि अब चाहिँ हामी नयाँ ढङ्गले जाउँ न त भनेर हाम्रो चाहिँ त्यो धारणा गरेर हामी वडा अध्यक्षजीसँग पनि मैले सरसल्लाह गरेँ। त्यसको साथसाथै अनि के भयो भने पहिला हामीले डेङ्गु शिविर एकदम चलाएको थियो, उहाँ दाइले भन्नुभएको थियो डेङ्गु शिविरमा उहाँले एकदम हामी सहकार्य गरेर वडा र रविक्लब सहकार्य गरेर हामीले यो डेङ्गु शिविर एकदम राम्रोसँग चलाएको थियो। त्यही कारणले गर्दाखेरि मैले के भयो भने म स्वास्थ्य सेवी स्वास्थ्यको संयोजक भएको कारणले गर्दाखेरि चाहिँ अब पनि हामी एउटा यो कार्यक्रम गरेर अब यही बाटो परेको भएर चाहिँ हामी यही बाटो जाउँ न त एउटा चाहिँ अब हामी चाहिँ यसो कार्यक्रम गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले सरसल्लाह गर्दाखेरि उहाँ दाईसँग सरसल्लाह गर्दाखेरि मेन हामी म नेम दाज दाईसँग सल्लाह गरेको थिएँ। मैले गर्दाखेरि के भन्नुभयो भने उहाँले ठिक छ त्यसको म मिटिङमा कुरा राख्छु हुन्छ भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि अब कहाँ राख्दा हुन्छ त अब हामीले त अरू भरतपुरमा त राख्नु भएन। हाम्रो वडाको विशेष उद्देश्य भनेको हामी विजय भएर आइसके पश्चात हाम्रो प्रमुख उद्देश्य भनेको नै स्वास्थ्य शिक्षा र रोजगारी नै थियो। ती कुराहरूमा हामीले वडामा काम गर्नु थियो र ती कामहरू हामीले गर्दै थियौँ र हरेक वर्ष स्वास्थ्य कार्यान्वयन समितिमा रहेर आफ्नो अथक समय आफ्नो परिश्रम दिनुहुने हाम्रा स्वास्थ्य भलिन्डरहरूलाई हामीले वार्षिक रूपमा आफ्नो क्यालेन्डरमा पारेर यी भ्रमणहरू लानुपर्ने र लगिरहेको थियौँ। तसर्थ हामीले पहिलेका विगतका दिनहरूमा भ्रमण मात्र गर्थ्यौँ भने यसपालि बुद्ध जयन्ती परेको पावन अवसर परेको हुनाले कुनै एउटा चाहिँ हामीले सेवाको काम गरौँ भनेर हामीले चाहिँ यो शिविर सञ्चालन गर्ने उद्देश्य राखेका थियौँ। तसर्थ हामीले यो उद्देश्य अनुरूप हामीले यसमा पनि हामीले विशेष रूपमा यो हाम्रो चाहिँ मुगलिन बजारलाई र विशेष रूपमा इच्छा कामना गाउँपालिकालाई हामीले रोज्यौँ। यसमा हामीले जलबिरे गाविस पनि समेट्ने कोसिस गऱ्यौँ। तसर्थ हामीले के कस्तो सक्यौँ, हामीले सकेको एउटा आफ्नो क्षमताले भ्याएको सेवा सुविधा र आफूसँग भएका औषधिहरू हामीले सक्ने क्षेत्रबाट बटुलेर हामी यहाँ आइपुग्यौँ र विशेष रूपमा आजको यस पावन दिनमा सेवाको भावनाले जसरी चाहिँ हाम्रा डाक्टर साहबहरूले आफ्नो समय व्यतीत गरिदिनु भयो, हामी सँगै आउनुभयो यस्तो गर्मीको समयमा, विशेष रूपमा हामीले राखेको तारले सयजना त्यसमध्ये लगभग हामी नजिक थियौँ, जस नजिक पनि पुग्यौँ, यसरी सेवा दिनुभयो कि सबैसँग एकदम काउन्सिलिङ गर्नुभयो, सबैसँग एकदम मिठास भावनाले औषधि भन्दा पनि उहाँहरूको व्यविचारले गर्दाखेरि आउनुभएका चाहिँ हाम्रा चाहिँ बिरामीहरू सन्तुष्ट भएको हामीले पायौँ। तसर्थ यस्तो पावन काम गरिदिनु भएकोमा हाम्रो वडाको तर्फबाट रोटरीको सहकार्यको तर्फबाट उहाँहरूलाई हामी आभार प्रकट गर्छौँ, हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।
गर्न चाहन्छु र त्यस्तै जस्तै हामीलाई चाहिँ इच्छा कामनाको तर्फबाट यसरी चाहिँ ठाउँ व्यवस्थित गरिदिनु भयो आफ्नो वडाका चाहिँ वडावासीहरूलाई भेला गरिदिनु भयो यसको लागि पनि हामी चाहिँ हाम्रा वडाधीजीलाई साथ साथ तेरो त हाम्रो हुन्छ नि त ऊ
समितिको चाहिँ त्यसमा भोलिन्टियरहरूलाई चाहिँ एफसिए राष्ट्रिय भोलिन्टियरहरू हुनुहुन्छ नि होइन उहाँहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने क्या जस्ट क्षमता अभिवृद्धिहरू त्यसमा चाहिँ हामी यता आएको आज त्यसको लागि चाहिँ लेटर हो अब त्यो अनुसार बनाइन्छ सामानहरू हुन्छ नि त्यो क्लिन गर्ने सामान हाउसकिपिङ स्टोरतिर ट्रान्सफर गरिन्छ यहाँबाट आएपछि कपडा अरू आइटमहरू यो हस्पिटल कन्ज्युमेबल आइटमहरू यहीँ हुन्छ अनुहार भनेको यो नेचुरल फेसियल हुन्छ नि बोनहरू यही सबै त्यसमा पढ्यो डेन्टल भनेको यो मुख प्रायः गरेर डेन्टलले नै हेर्ने हुन्छ कि होइन सर त्यही हो जस्तै अब कुनै आर्टिएचेसहरूमा यो के भन्छ नेपाली चेपोसेपो के भन्छ होइन यो भाँचेको त्यस्तो भयो त्यसलाई इम्प्लान्टहरू लगाउनु पऱ्यो भने त्यही भएर त्यहाँ अनुहार शल्यक्रिया भनेको जलेकोमा प्रायः गरेर उहाँहरूले हेर्नुहुन्न जलेकोमा हेर्नु न हड्डीभित्रको त्यो फ्याक्चर भयो दाँतसित जोडिएका चिजहरू जति पनि हाम्रा बोनहरू छन् नि त्यसमा डेन्टलले नै हेर्ने हुन्छ नि ओरल एन्ड मेक्जिलो फेसियल भने छ नि डेन्टल ओरल एन्ड मेक्जिलो फेसियल भने चाहिँ मेक्जिलो फेसियल यो मेक्जिला त्यो पार्ट अर्कै भयो कस्तो छ यो त स्किन अथवा सबै कुरा
सल्लाहकारज्यूले विशेष रूपमा नारायणी हस्पिटलका चाहिँ चेयरम्यानदेखि लिएर सम्पूर्ण सम्पर्क गरेर यहाँको सुविधाहरू राम्रो भएको देखेर र हामीले पनि हाम्रो वडामा पनि स्वास्थ्य केन्द्रलाई चाहिँ एउटा पोलिक्लिनिकमा लाने हाम्रो अवधारणा रहेको हुँदाखेरि के कस्तो चाहिँ सुविधाहरू दिनुपर्छ, यहाँ कसरी कामहरू भइरहेको छ, ती कुराहरू एउटा संक्षिप्त जानकारी हामीले लिन सक्छौँ र हामीले पनि हाम्रो वडाका चाहिँ वडावासीहरूलाई यसरी नै सानो सेवा स्वास्थ्य सम्बन्धी चाहिँ स्वयं नै उपस्थिति भएर चाहिँ जुन किसिमको हामीले सौहार्दता वातावरण बनाइदिनु हो त्यसको लागि हामी एकदमै आभारी छौँ। यहाँहरूप्रति हामी साह्रै नै खुसी छौँ। आज हाम्रो सबै टिम एकदम खुसी छ। हामीले हिजोको दिनमा चौराहाको मनोरम स्थलहरू र जङ्गल सफारीहरू पनि गरिसकेका छौँ र खुसी भएर आज हामी यहाँ बिहानै सबैभन्दा पहिला हामी हस्पिटलमा आइपुग्यौँ। तसर्थ यसको लागि यहाँहरूले जुन किसिमले हामीलाई वातावरण बनाइदिनु हो एकदम हामी आभारी छौँ। हामीसँग समय पनि अभाव भएको, हामी फेरि मौलाकारी पनि दर्शन गरेर उपस्थिति कार्यक्रम रहेको हुँदाखेरि हामी फेरि लामो चाहिँ गरिरहँदैनौँ। सर्वप्रथम चाहिँ आज हामीलाई जुन किसिमले यहाँहरूले सुविधाहरू दिनुभयो त्यसको लागि चाहिँ हाम्रो वडा र स्वास्थ्य कार्यान्वयन समिति, हाम्रो महानगरको स्वास्थ्य महाशाखाका प्रतिनिधिहरूको तर्फबाट एउटा सानो चाहिँ सम्मान प्रकार गर्छौँ। हामीले यही नै परिसरमै राख्यौँ। तसर्थ त्यसको लागि अनुमति धेरै धेरै धन्यवाद निमन्त र मायाको चिनो पनि प्रदान गर्छु। यहाँहरूले पनि हाम्रो वडालाई यसरी नै प्रदान गर्दैछौँ र मायाको चिनो पनि हाम्रा चाहिँ वडा सचिवज्यूलाई प्रदान गर्दैछौँ। धन्यवाद छ हाम्रो चाहिँ मायाको चिनो ग्रहण गरी प्रदान गरिदिनु भयो वडा सचिवज्यूलाई पनि। अब हामी लामो बसाइ नगरिकन दुई शब्द चेयरम्यानको तर्फबाट हाम्रा चाहिँ सम्पूर्ण चाहिँ स्वास्थ्यकर्मीहरूको हौसला यो प्रस्ताव बनायो भन्दाखेरि नेपालमै निजी लगानीबाट झम्टै दिएको झम्टै कुराले दुई त हुँदैन यहाँ नेपाल सरकारले सबैभन्दा पहिला त सेवा सुविधा बढाउनुको अभियानमा हामी कहाँ झन्डा 67 जिल्लाको पनि हामी हाम्रो जिल्ला 67 जिल्लाको र म यहाँ क्यान्सरको डाक्टर क्यान्सरको विद्यार्थीले गर्दाखेरि हामीले यहाँ काम गर्ने स्टाफहरूको सेवा सुविधा चाहिँ सरकारले सरकारी पछि सबभन्दा बढी नेपाल सरकारले बाहेक अरू सबै प्राइभेट अस्पतालको सुविधा सेवा सुविधा गरिन्छ। 30 दिनको घर दिँदा हुन्छ, सञ्चय पनि काटिन्छ, उपदानको ग्रेच्युटी भन्ने क्या कुराहरू नेपाली सामाजिक सेवा लिएर भोटे पनि छ हाम्रो समाजले सबै कुरा सुविधा छ र अर्को हामीले यसलाई कसरी नराख्यौँ भने हामीले केमा सम्झ ब्याङ्कसँग त्यसपछि के अरे ब्याङ्क बिमा कम्पनी त्यसपछि सहकारी संस्थाहरू अनि सबै विभिन्न किसिमको सङ्गठन हुन्छ त्यसको समाज र त्यसको अलावा दुईवटा यहाँबाट यो जगतपुरमा एउटा नेवार समाजको छ नयाँ छ त्यो पनि हामीले हामीसँगै गऱ्यौँ। त्यसको थुप्रै संस्था लगिनदेखि लिएर थुप्रै जिल्लाबाट चाहिँ हामीले त्यो संस्थाबाट आज हाम्रो कार्य त्यसले गर्दा चाहिँ हाम्रो अहिले कम्युनिटी यसको साथमा चाहिँ हामीले यो अवस्थामा मेरो कार्य अगाडि पनि न्युट्रल संस्था छ पछाडि पनि हामीले उहाँ 150 बेड क्यान्सरको लगाएर 200 बेड अरू त्यसको साथसाथै हाम्रो गोर्खामा पनि 100 बेडको अवस्था कम्प्लिट भइसक्यो। सायद हामीको कालीगण्डकी नगरको लागि हामीले 100 बेडको अवस्था जग्गा सगा किनिसक्यो अवस्था चलिरहेको छ पुरानो भएमा त्यसैको त्यसैले हाम्रो अरू अस्पताल यसै स्वास्थ्य कार्य बिएससी नर्सिङ त्यो पनि हामीले यही संस्थाको हामीले अलिक दृढ रूपमा गऱ्यो भने
नेपाल सरकारले सुनिश्चित रूपमा हेरिरहेको छ। त्यो हुनाले यस्तै किसिमले तपाईँले पोलिसीको पालन सुरु गर्नुभयो। हामी चाहिँ सोसाइटी नै हो कि सरकारले जतिसुकै पक्राए पनि तपाईँ बोल्ने भए मात्र त्यसको लागि के गर्ने हो कि शिक्षा बरु शिक्षा पनि नभई त हुँदैन तर आफू बलियो शिक्षालाई पनि बलियो त चाहियो नि। नपढेको मान्छेले घर त बनाउनु सक्छ नि हुँदैन त्यसलाई हेल्थ नआउनु भएको हेल्थ रहेपछि शिक्षा सुविधा पहिला शिक्षा हो कि हेल्थ भनेर म डाक्टर भएर भने त हामी सेवामूलक हुन्छ सेवामूलक भने फ्रीमा त हुँदैन सेवा सँगै अर्कालाई कहाँ गर्न सक्छ त्यो कन्सेप्ट लिएर अब काठमाडौँ उता अलिअलि अगाडि बढेर ललितपुर मणि कसको दिनमा एउटा यो राष्ट्रिय निकुञ्ज छ यहाँ अर्को भनेको स्वास्थ्यको हक छ। स्वास्थ्यलाई लिएर चितवनलाई सधैँ चाहिँ सम्झिने गर्छ। स्वास्थ्यको कुनै पनि बडी मेडिकलको कुराहरू चाहियो भने चितवनलाई सम्झिन्छ। यहाँहरूको यही सेवाको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रको कारणले गर्दा चितवन परिचित हुन पाएको छ नेपालभरि नै। तसर्थ यहाँलाई पुनः एकपल्ट कृतज्ञता ज्ञापन गर्दै यहाँले ललितपुरको बारेमा धेरै जिज्ञासा र आफ्नो जानकारीहरू राख्नुहुन्छ रहेछ। त्यसबाट पनि हामी धेरै नै खुसी छौँ। हामी पुनः यहाँहरूसँग यस्तै कार्यक्रममा ल्याएर भेट्ने वाचा गर्दै एउटा सामूहिक फोटो खिचेर चाहिँ